रूपमा चित्रण गरिने राष्ट्रिय धान दिवस आज मनाइँदै हालसम्म बिस प्रतिशत हारहारीमा मात्रै रोपाई भएको सरकारको तथ्याङ्क बजेटसँग सम्बन्धित विनियोजन विधेयकमाथि राष्ट्रिय सभामा आजबाट छलफल सुरु हुँदै दक्षिण कोरियाको सीमा स्थलमा भेटवार्ताका लागि उत्तर कोरियाली नेता किमरा अमेरिकी राष्ट्रपति ट्रम्पको प्रस्ताव प्रस्ताव उत्साहजनक भएको उत्तर कोरियाको प्रतिक्रिया वर्ल्ड कप क्रिकेटको पछिल्लो खेलमा अफगानिस्तानलाई हराएको पाकिस्तानको सेमिफाइनल प्रवेशको सम्भावना कायमै न्युजिल्याण्ड विरुद्ध अस्ट्रेलियाको शानदार जित साथमा साथी इन्द्रलक्ष्मी र म प्रतीक्षा सुरु मुख्य मुलुकको कुल ग्रहस्थ उत्पादनमा सबैभन्दा बढी योगदान पुर्याउने कृषि क्षेत्रको व्यावसायिकरण र यान्त्रकरणमा राज्य स्तरबाट व्यवस्था भइरहँदा मुख्य बालीको रूपमा रहेको धान खेती पनि आकाशे पानीमा निर्भर रहँदा उत्पादन प्रभावित हुने गरेको छ सिँचाइको अपर्याप्तता मलको अभाव ऊर्जाशील सम्प्र शक्तिको विदेश पलायन र खेतीयोग्य जमिनको खण्डीकरण जस्ता कारण वर्षिनी मुलुकको कृषि क्षेत्र खस्कदो क्रममा रहेको छ भाषण र कागजमा निकै विकसित देखिएको मुलुकको कृषि क्षेत्रको वास्तविक अवस्था भने दयनीय छ कृषकका दर्जनौँ समस्या समाधानमा राज्यको ध्यान जान नसक्दा त्यसप्रतिको आकर्षण पनि घट्दो छ कुल खेतीयोग्य जमिनको आधाभन्दा बढी क्षेत्रमा आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यता यथास्थितिमा छ यसैबीच सोह्रौँ राष्ट्रिय धान दिवस मुलुकभर विशेष कार्यक्रम गरी मनाइँदैछ एकातिर समस्या समस्यामा रुमलिएका कृषकहरू ढिलो सुरु मनसुन र मलको अभावमा भौतारी रहँदा सरकारले भने निकै तामझामका साथ यो दिवस मनाउँदैछ दिवसका अवसरमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बर्दियाको राजापुरमा रोपाई जात्राको आयोजना गरेको छ सो कार्यक्रममा मन्त्री चक्रपाणी खनाल सहित मन्त्रालयका उच्च अधिकारी तथा राजनैतिक दलका नेताहरूको पनि सहभागिता रहने मन्त्रालयले जनाएको छ त्यस्तै सरकारी स्तरबाटै उपत्यका सहित मुलुकका विभिन्न स्थानमा कार्यक्रमको आयोजना भएका छन् थान दिवसलाई सरकारले भव्यताका साथ मनाइरहँदा यो वर्ष मुलुकभर बिस प्रतिशतको हाराहारीमा मात्रै रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ यस वर्ष ढिला मनसुन भित्रिएकाले धान खेती हुने क्षेत्रमा रोपाई हुन नसक्दा अघिल्ला वर्षहरूको तुलनामा यो वर्ष कम क्षेत्रफलमा धान रोपाई भएको हो शुक्रबारसम्म मुलुकभर एघार दशमलव छ चार प्रतिशत मात्रै रोपाइ भएको थियो त्यस यताको तथ्याङ्क भने सङ्कलन भइ नसकेकाले करिब बिस प्रतिशतको हाराहारीमा मात्रै रोपाइ भएको मन्त्रालयको अनुमान छ नेपालमा पन्ध्र लाख बावन्न हेक्टर जमिनमा धान खेती हुने गरेको छ यसैबीच राष्ट्रिय धान दिवसको अवसरमा रेडियो कान्तिपुरले आज विशेष कार्यक्रम आयोजना गर्दैछ मानो रोपेर मुरी फलाउने महिना असारमा प्रकृति अर्थात हिलोसँग सम्बन्ध गाँसौँ रेडियो कान्तिपुरसँगै भक्तपुरको खेतमा बााउसे र रूपाहार बनाऊ भन्ने नारा श्रहित कार्यक्रम सञ्चालन गर्न लागि स्टेसन म्यानेजर दिनेशेषीले बताउनुभयो रोपाई जात्रा भक्तपुरको जगातीमा दिउँसो दुई बजेबाट सुरु हुनेछ रोपाई जात्रामा लोकप्रिय कलाकारहरूको रोचक प्रस्तुतिहरू समेत समेटिनेछ आगामी आर्थिक वर्षको बजेटसँग सम्बन्धित विनियोजन विधेयकमाथि राष्ट्रिय सभामा आजबाट छलफल हुँदैछ गत बुधबार राष्ट्रिय सभाबाट स्वीकृत भएको विनियोजन विधेयकमाथि आज छलफल सुरु हुने भएको हो राष्ट्रिय सभाको बिहान एघार बजेका लागि बोलाइएको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण खानेपानी संचार तथा सूचना प्रविधि युवा तथा खेलकुद शहरी विकास र अर्थ मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल हुने संघीय संसद सचिवालयले जनाएको छ विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयगत शीर्षकमाथिको छलफल आगामी चौबिस गते कार्यसूची रहेको छ प्रतिनिधि सभाले गत मंगलबार सो विधेयक बहुमतले पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो चिनिया सरकारको चाइना जियोलोजिकल सर्वे र खानी तथा भूगर्भ विभागको टोली पेट्रोलियम पदार्थको अन्वेषण गर्न आज दैलेख पुग्दैछ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका सहित चाइना जियोलोजिकल सर्वेका वरिष्ठ भूगर्भविद ट्यान फुएन नेतृत्वको टोली केही बेरमा दैलेख पुग्ने भएको हो यसअघि वैशाख अठार गते चिनिया टोलीले अन्वेषणको मिति तोकेको थियो टोली आउन ढिलाइ भएपछि वैशाखको अन्तिम साता मिति सारिएको थियो दुई महिनापछि मात्रै चिनिया टोली गत साता मात्रै नेपाल आइपुगेको हो सन् दुई हजार अठार फेब्रुअरी अठाइसमा नेपाल र चीन बी सरकारबीच पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सम्झौता भएको थियो सोही अनुसार भोलिबाट टोलीले औपचारिक काम थाल्ने खानी तथा भूगर्भ विभागका पेट्रोलियम परियोजना प्रमुख सुधीर रजौरले रजौरेले रेले बताउनुभयो दैलेख र पाल्पा क्षेत्रमा पेट्रोलियम पदार्थको अन्वेषण सँगसँगै हुने उहाँको भनाइ छ उहाँका अनुसार पहिलो चरणको सर्वेमा जमिनको पाँचदेखि बिस किलोमिटर सतह मुनिको बनावटको अध्ययन गरेपछि पेट्रोलियम पदार्थ जम्मा भएर बस्ने संरचना पत्ता लगाइनेछ दोस्रो चरणमा जमिन मुनि कम्पनीको तरङ्ग पठाएर ड्रेलिङ गरिन्छ यस सर्वेबाट जमिन मुनि पेट्रोलियम पदार्थको भण्डारण कहाँनिर छ भनेर पत्ता लगाइन्छ विभागले यसअघि नै गरेको अन्वेषणले दैलेखमा पेट्रोलियम पदार्थ रहेको प्रमाणित भइसकेको छ राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा सुरु हुने सम्मेलनको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ नेपाली श्रम बजारमा रोजगारीको सम्भावना जनशक्तिको माग र आपूर्तिका अवस्थाको विश्लेषण गर्नु सम्मेलनको मुख्य उद्देश्य रहेको मन्त्रालयले जनाएको छ स्वदेशमा रोजगारीका सम्भावना भएका क्षेत्रमा युवा जनशक्तिको आकर्षण बढाई श्रम बजारको माग बमोजिम दक्ष जनशक्तिको विकास नीति योजना र कार्यक्रम गर्न दुई दिने सम्मेलनले मार्गदर्शन गर्ने अपेक्षा मन्त्रालयको छ उद्योग मा का उद्योग व्यवसाय क्षेत्रमा रोजगारी तथा सिपका सम्भाव्य क्षेत्र पहिचानसहित उपयुक्त सिप विकासको रणनीति विकास गर्न पृष्ठ पोषण प्राप्त गर्ने तथा सम्मेलनमा पेश भएका कार्यपत्र विज्ञ तथा सरोकारवालाको धारणा र सुझाव सहितको प्रतिवेदन प्रकाशन र सार्वजनिकीकरण गर्ने मन्त्रालयले जनाएको छ दुईवटा ढाँचामा सञ्चालन हुने कार्यक्रमको पहिलो प्रविधि सत्रमा विभिन्न क्षेत्रका भन्दा बढी विज्ञले कार्यपत्र प्रस्तुत गर्नेछन् निर्माण क्षेत्र घरेलु तथा साना उद्योग सूचना प्रविधि र सेवा क्षेत्रका विभिन्न विज्ञले कार्यपत्र प्रस्तुत गर्दैछन् दोस्रो दिनको सत्रमा नेपालमा रोजगारीको सम्भावनाबारे जानकारी गराउने कार्य संस्कृति र श्रम मर्यादा युवा उद्यमशीलता रोजगारी र सूचना प्रविधि रोजगारीका लागि आवश्यक सिपका बारेमा प्रस्तुति र छलफल हुनेछ सम्मेलनमा सिँचाइ निर्माण क्षेत्र जलविद्युत उत्पादन वैकल्पिक ऊर्जा प्रवर्धन फोहोर व्यवस्थापन सहरी पूर्वाधार ब्याङ्किङ क्षेत्र यातायात स्वास्थ्य शिक्षा क्षेत्र ट्राभल एन्ड ट्रेकिङ व्यवसाय लगायत एक सय बढी क्षेत्रबाट प्रतिनिधि सहभागी हुनेछन् कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ ऊनसँग भेटवार्ताका लागि प्रस्ताव गर्नु भएको छ दक्षिण कोरियाको भ्रमणमा रहेको राष्ट्रपति ट्रम्पको रहनुभएका राष्ट्रपति ट्रम्पले सो प्रस्ताव गर्नुभएको हो ट्रम्पले दक्षिण र उत्तर कोरिया बीचको गैरसैनिक क्षेत्रमा भेटघाटका लागि प्रस्ताव गर्नुभएको छ यद्यपि कुनै कुटनीतिक तयारी बिना गरिएको सो प्रस्ताव असफल हुन सक्ने विश्लेषण समेत गरिएको छ यद्यपि दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले भने वार्ता प्रस्ताव सकारात्मक भएको टिप्पणी गर्नुभएको छ उत्तर कोरियाले भने राष्ट्रपति ट्रम्पको प्रस्ताव उत्साहजनक रहेको बताएको छ यद्यपि वार्ताका लागि औपचारिक प्रस्ताव नआएको उत्तर कोरियाका उपविदेश मन्त्री चो सोन हुईले दुई ने बताउनु भएको छ दुई नेताको व्यक्तिगत सम्बन्ध तथा दुई देशीय सम्बन्ध विस्तारमा भेटवार्ता फलदायी हुन सक्ने उहाँको भनाइ छ युरोपका अधिकांश देशमा उच्च तापक्रमले जनजीवन प्रभावित भएको छ फ्रान्समा अहिलेसम्मको उच्च तापक्रम पैँतालिस दशमलव एक डिग्री सेल्सियस मापन गरिएको छ फ्रान्सका स्वास्थ्य मन्त्रीले तापक्रम वृद्धिको जोखिम मुलुकभर रहेको बताउनु भएको छ त्यहाँको मौसम विभागले दक्षिणी क्षेत्रका विभिन्न चार स्थानलाई जोखिम उच्च भएको भन्दै रातो सूचीमा राखेको छ तापक्रम वृद्धिका कारण सर्वसाधारणको ज्यान जाने क्रम बढेको भन्दै उच्च सतर्कता अपनाउन सरकारले आग्रह गरेको बिबिसीले उल्लेख गरेको छ उच्च तापक्रमका कारण लु फैलिएको र शरीरमा पानीको मात्रा कम हुने बेहोस हुने लगायतका स्वास्थ्य समस्या समेत छन् मौसमविदहरूका अनुसार उत्तरी अफ्रिकाबाट तातो हावाले मध्य युरोपमा उच्च दबाव सृजना गरेको र एटलान्टिकमा हावाहुरी निम्त्याएको बताएका छन् यस वर्ष युरोप भर्के तापक्रम वृद्धि भइरहेको भन्दै पोल्यान्ड स्पेन चेक रिपब्लिक स्विजरल्याण्ड जर्मनी लगायत मुलुकमा उच्च ये सतर्कता अपनाइएको छ यसअघि सन् उन्नाइस सय सतहत्तरमा युरोपमा अडचालिस डिग्री सेल्सियस मापन गरिएको थियो अब खेल प्रसङ्ग मलेसियामा मङ्गलबारबाट सुरु हुने एसएससी अन्डर नाइन्टिन इस्टर्न रिजन क्रिकेट प्रतियोगिता खेल्न नेपाली टो युवा टोली आज त्यसतर्फ जाँदैछ रोहित कुमार पौडेल नेतृत्वको चौध सदस्यीय नेपाली टोली दिउँसो दुई बजे मालिन्दो एयरबाट मलेसिया प्रस्थान गर्ने नेपाली टोलीका टेक्निकल एनाला एनाला टेक्निकल एनालिस्ट रमन सिवाकोटीले जनाएका छन् नेपालले बुधबार चीनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ दोस्रो खेलमा शुक्रबार सिङ्गापुरसँग खेल्नेछ समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन् यसअघि आठ राष्ट्रले प्रतिस्पर्धा गर्ने भनिएको प्रतियोगिताबाट म्यानमारले नाम फिर्ता लिएपछि प्रतियोगिताको खेल तालिका परिवर्तन भएको हो प्रतियोगितामा अब सात राष्ट्रले मात्र प्रतिस्पर्धा गर्नेछन् म्यानमार सहभागी नहुने भएपछि समूह एबाट नेपाल चीन र सिङ्गापुरले मात्र प्रतिस्पर्धा गर्नेछन् अर्को समूहमा आयोजक मलेसिया भुटान हङकङ र थाइल्याण्ड रहेका छन् आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको पछिल्ला खेलमा अस्ट्रेलिया र पाकिस्तान विजय भएका छन् यो जितले पाकिस्तान सेमिफाइनल प्रवेशको सम्भावना बलियो भन्दा अस्ट्रेलियासँग पराजित न्युजिल्यान्ड भने कठिन परिस्थितिमा पुगेको छ अस्ट्रेलियाले दिएको दुई रनको लक्ष्य पछ्याएको किविस टोली त्रिचालिस ओभरमा एक रनमा समेटिएपछि गङ्गारू टोली छयासी रनको जित निकाल्न सफल बन्यो मिचेल स्टार्स एक्लैले पाँच विकेट चर्काएपछि किविस इनिङ्स ध्वस्त भएको थियो जासन वेरेन्डोर्फले दुई विकेट लिए कप्तान केन विलियमसनले चालिस र रोसटेलरले तिस रन बनाएको इनिङ्समा लिन्युजिल्यान्डका अन्य ब्याट्सम्यानले ठुलो पारी खेल्न सकेनन् त्यसअघि लर्ड्समा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले नौ विकेट गुमाई दुई सय त्रिचालिस रनको मध्यम योगफल तयार पारेको थियो छैठौँ विकेटका लागि एलेक्स केरी र उस्मान ख्वाजाले एक रनको साझेदारी गरेपछि उसले सम्मानजनक योगफल तयार पारेको हो अस्ट्रेलियाका माथिल्लो क्रम का डेभिड वार्नर सोह्र कप्तान एरो फेन्स आठ स्टेभेन स्मिथ पाँच र ग्लेन म्याक्सवेल शून्य रनमा पवेलियन फर्किए उस्मान ख्वाजाले अठासी र केरीले एक एकात्तर रन बनाएको इनिङ्समा मार्को स्टोइनिसले एक्काइस र पार्ट कुमेन्सले अभिजित तेइस रन जोडे न्युजिल्यान्डका ट्रेन्ट बोर्डले ह्याट्रिक सहित चार तथा लकी फेर्गुसन र जेम्स नेसेमले समान दुई विकेट हात पारे गइराती नै भएको अर्को खेलमा अफगानिस्तानलाई तीन विकेटले हराउँदै पाकिस्तानले सेमिफाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो लिट्समा अफगानिस्तानले दिएको दुई सय अठाइस रनको चुनौती पाकिस्तानले दुई बल अगावै सात विकेट गुमाएर भेटायो एक समय हार नजिक पुगेको पाकिस्तानलाई इमाद वासिमले जितसम्म पुर्याएका थिए उनले अभिजित उनापचास रन बनाउँदा बाबर आजमले पैँतालिस इमाम उल हकले छत्तीस र हारिस सोहिलले सत्ताइस रनको योगदान गरे मात्र नौ बल खेलेका बहाब रियाल पन्ध्र रनमा नट आउट रहे मोहम्मद हाफिजले उन्नाइस सरफराज अहमानले अठार र सदाब खानले एघार रन बनाएको इनिङ्समा अन्यले गतिलो ब्याटिङ गर्न सकेनन् अफगानिस्तानका मोहम्मद नावि र मुज्यु उर रहमानले समान दुई तथा राशिद खानले एक विकेट लिए पाकिस्तानका दुई ब्याट्सम्यान रन आउट भएका थिए त्यसअघि टस जितेर पहिले ब्याटिङमा त्रिएको अफगानिस्तानले निर्धारित ओभरमा नौ विकेट गुमाएर दुई रनको मध्यम योगफल तयार पारेको थियो सामान्य सुरुवात गरेको अफगानिस्तानको इनिङ्स मध्यक्रमका ब्याट्सम्यानले उकासेका थिए नाजिबुल्लाह जर्दान र अजगर अफगानले समान बयालिस र अक्रम अलि चौबिस रन बनाएको इनिङ्समा माथिल्ला क्रमका रहम्मद शाहले पैँतिस र कप्तान गुल्वादिन नाइभले पन्ध्र रन बनाए पाकिस्तानका साहिन अफ्रिदीले चार तथा इमाद वासिम र वहाब रियाजले समान दुई विकेट लिए सदाफ खानको नाममा एक विकेट रह्यो जारी विश्वकपमा अफगानिस्तानको यो लगातार आठ हार हो यो जितसँगै अफगान पाकिस्तान भने नौ अङ्कमा तालिकाको चौथो स्थानमा उक्लिएको छ स्विडेन फ्रान्समा जारी महिला विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ गैराती भएको खेलमा जर्मनीलाई दुई एक गोल अन्तरले हराउँदै स्वीडेनले नेदरल्यान्ड्सससँगको सेमिफाइनल भेट पक्का गरेको हो स्विडेनको जितमा सोफिया जाका वसन र स्टिनाले गोल गरे जर्मनकी लुना मगोलले एक गोल गरिन् खेलको सोह्रौँ मिनटमा जर्मनीले अग्रता बनाए पनि स्विडेनले त्यसलाई उल्ट्याएको थियो हस्त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ दस बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई भने साथी इन्द्रलक्ष्मी र म प्रतीक्षा विधा हुन्छौँ नमस्कार रेडियो रे रे रेडियो